नमस्ते तपाईहरु सबैजनालाई म मेरो च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु अनि तपाईहरुले यो भिडियोलाई अन्तसम्म हेरिदिनुस् भनिकन पनि म तपाईहरुसँग बिन्ती गर्छु। अनि तपाईले मेरो हातमा यो बक्स देख्नु हुँदैछ, यो चाहिँ मैले फ्लिपकार्टबाट मगाएको हो। अनि यो सामान चाहिँ के हो भन्दाखेरि चाहिँ म एकदमै यो चाहिँ चाहिने सामान हो अनि तपाईहरुसँग पनि मलाई यो सामान चाहिँ शेयर गर्न मन लाग्यो अनि यसै कारण मैले यो मिनी ब्लग बनाइराखेको छु। तपाईहरु सबैजनाले हेर्दिनुस् है त ल। अनि मैले यो खोलिराखेको छु, यो चाहिँ एकदमै मजाले नै प्याक भएर आउँदै रहेछ है। यो चाहिँ खोल्नु पनि मलाई साह्रो परिराखेको थियो, यति साह्रो सेलो टेप चाहिँ पुरै लगाएको हुँदै रहेछ है। अनि मलाई यो सामान कस्तो छ के छ मैले हेरेको पनि छुइनँ, अनि तपाईहरुसँगै हेर्नु पर्यो भनेर चाहिँ मैले यो खोलिराखेको छु। हेर्नुस् है त ल। अनि यो सामान चाहिँ हामीलाई किचनमा चाहिने सामान हो। यो चाहिँ एकदमै हामीलाई इम्पोर्टेन्ट मलाई चाहिँ लाग्यो अनि मैले यो भिडियो बनाएको। यो चाहिँ के हो भन्दाखेरि हेर्नुस् त, यति राम्रो यसको रडहरू चाहिँ मैले सोचेको पनि थिइनँ कि यस्तो राम्रो आउँछ भनेर, तर यो चाहिँ यस्तो दामी आएछ सामान चाहिँ है। अनि यसमा चाहिँ के राख्ने हो भनेर म तपाईलाई यो राखेर पनि म देखाउने छु। हेर्नुस् है। अनि मैले यहाँनिर यो चाहिँ बेल्ला चौकी राख्ने हो। यो स्ट्यान्ड चाहिँ मलाई एकदमै मन पर्यो है। यो चाहिँ हामीले ह्याङ्गिङ गरेर राख्दा पनि हुन्छ। अनि यो मैले जसरी यहाँ तल राखेको छु यसरी राख्दा पनि हुन्छ, तपाईको जे इच्छा लाग्छ तपाईले त्यसरी राख्दा पनि हुन्छ। हामीले घरमा हेर्यो भने बेल्ला चौकी चाहिँ यता लडिरहेको उता लडिरहेको हुन्छ, तर यो स्ट्यान्डमा चाहिँ हामीले एकदम असल प्रकारले राख्न सक्छौँ।